रंगी बिरंगी दृश्यमा सजिरहेको छ। कुनै कुनामा खुसी तरंग उर्लिरहेको छ। कतै आँसुको घडीमा परी रोइरहेको छ। उफ यो संसार। यहाँ मर्नेहरू छन्, यहाँ मर्नेहरू छन्, यहाँ रुनेहरू छन्, यहाँ हाँस्नेहरू छन्, यहाँ जित्नेहरू छन्, यहाँ हार्नेहरू छन्, कोही कुद्नेहरू छन्, कोही लड्नेहरू छन्। उफ यो संसार। सज्जनहरूकै बस्ती नै हो कहिले नभनौ, मूर्खहरूको शास्ति नै यो पनि नसम्झौ। उफ यो संसार। हेलो रिलैक्स रिलैक्स सुने छैन तेरी प्यारी प्यारी माइलुको आवाज। तर तपाईको के चाहनुहुन्छ मसँग? चाहना त मैले त्यो तेरी माइलुलाई आफ्नै माइलु बनाउन चाहेको, तर पनि तेरी माइलुलाई एउटै शर्तमा म वापस गर्न तयार छु। तर त को होस्, के चाहन्छस् मसँग? उल्लु उल्लु राम क्वाउ क्वाउ। ए उल्लु राम? अँ उल्लु राम क्वाउ क्वाउ। ल अब मलाई खुरुक्क भन्छ त्यो खजानाको नक्सा कहाँ छ? कस्तो खजाना? कुन खजाना? ए त अझै बुझ पचाउँछस्? ए सिका त ठुलै हात पारे जस्तो छ नि। यो त असली शिकार पार्न थापिएको चारो मात्र हो। असली शिकार त के हो त? असली शिकार त्यही खजाना जसको खोजी मेरा बाजेका पालादेखि बारम्बार चलिरहेछ। बुझी छैन राजकुमार, मलाई त्यही असली खजानाको नक्सा चाहिएको छ। नक्सा? मसँग कुनै खजानाको नक्सा छैन। त्यसो भए यो पनि भन् कि तेरो कुनै मायाले छैन। हेर राजकुमार, त्यो खजाना आफ्नो हातमा पार्ने मेरो हजुरबाको ठुलो सपना थियो, तर मेरो बाजेको सपना पनि पूरा हुन सकेन। तर मेरो बाले पनि त्यो खजाना हात पार्न धेरै कोसिस गर्नुभयो, तर उहाँको सपना पनि पूरा हुन सकेन। अब भने उहाँको सपना पूरा गर्नका लागि मैले अगाडि नै कसम खाइसकेको छु। तर तँलाई म त खजाना कुनै पनि हालतमा हात पर्न दिन्न। ए भनेपछि तँलाई तेरी मायालु भन्दा त्यो खजाना तँलाई प्यारो भयो। ठिक छ, तेरी ती मायालु मेरो अनि हामी सबैको हुनेछ। ल म तँलाई एकछिन सोच्ने समय दिन्छु, एकछिन सोच। ओहो कुरो त गडबड भएछ। के गर्नु, अनिता उसैको कब्जामा छ। त्यो उल्लु भन्ने गुण्डाले मसँग खजानाको नक्सा मान्दैछ। तर त्यो खजाना के हो त्यसको बारेमा मलाई पनि राम्ररी थाहा छैन। तिमीलाई त थाहै छ नि, हाम्रा पुर्खाहरू त्यस बेलाका यस ठाउँका राजा थिए। उनीहरूसँग भएको सम्पूर्ण जायजथा कुनै गलत मान्छे हातमा नपरोस् भनेर कुनै ठाउँमा लुकाएका थिए। त्यही ठाउँमा लुकाएर राखिएको सुन चाँदी हिरा मोतीको भण्डार हो खजाना। सुन चाँदी हिरा मोतीको भण्डार? त्यहाँ त्यति धेरै सुन चाँदी हिरा मोतीको भण्डार छ कि त्यो पाउने विश्वकै धनी मान्छे हुनसक्छ। जे होस्, मायाभन्दा धन सम्पत्ति त ठुलो होइन नि। अब त्यही धन सम्पत्तिको लागि अन्धलाई त्यसै छोड्नु भएन नि। अब के गर्नु त मैले? त्यो सारा खजाना त उल्लुको हातमा पऱ्यो भने त्यसले सारा संसारै बर्बाद गर्न सक्छ। त्यो खजानाको नक्सामा लेखेको छ त्यो सम्पत्तिको कसैले दुरुपयोग नगरोस् भनेर। त्यो खजाना दिन दुखीहरूको नासो हो र त्यो उनीहरूकै हितमा खर्च हुनुपर्छ। त्यसैले म त खजाना हात पाएर यस ठाउँका दिन दुखीको हितमा खर्च गर्न चाहन्छु। त्यो कुरा पछि सोचौँला। अब अहिले कसरी हुन्छ अनितालाई त्यो गुण्डाहरूबाट छुटाउन जरुरी छ। छुटाउनै पर्यो नि। तिमीले पनि यही घाम। हेलो उल्लु उल्लु राम क्वाओ क्वाओ ठीक छ म तर तोमक साथ दिन तयार छु तर हामी का भेट्ने तिमी मसँग नरो म एक्लै जान्छु ठीक छ म जान्न तर यदि त्यो नक्सा बुझाए तापनि अनिताले तिनीले छोडेनन् भने म टाढेबाट निगरानी राख्ने छु ल ठीक छ पहले उल्ला छोड़ दे छोड़दिनु भएको आफू समानका खेलाडीहरूलाई मारिहाल्नु हुँदैन यदि हामीले मारिहाल्यो भने हामीसँग खेल खेल्ने खेलाडीहरू कोही पनि हुँदैन यो संसार यो संसार खजनाको नक्सा त उनीहरुको हातमा आइसक्यो अब के गर्ने मलाई त नक्सा उनीहरुको हातमा परेर केही पनि हुँदैन किनकि मलाई त नक्सा सबै याद भइसकेछ म आफै पनि पुग्न सक्छु त्यसो भए भोलि बिहानै उनीहरु भन्दा पहिला हामी त्यो खजनासम्म पुग्नु पर्छ त्यसका लागि तिमीले मलाई साथ दिनुपर्छ ठीक छ म सहयोगको लागि पूर्ण तयार छु मलाई केही पनि चाहिदैन यदि त्यो खजनाले दिन दुखीहरुको उद्धार गर्छ भने म त्यसैमा सन्तुष्ट छु खजना त्यही छ म त एक्लै पनि जान सक्छु म पनि जान्छु हिँड्न सक्यौं छिटो किन ढिलो गरेको हामी धेरै टाढा पुगिसक्यौं 나가기 우려를 보기 시작해선 लेकिन उनीहरु हामीभन्दा अगाडि पुगेर खजाना हातमा पारिसके त्यसैले अब हामी झिडो गर्नु हुँदैन हैन अनि तिनीहरुलाई खतम गर्नुपर्छ अहिले हामी पार्कको फेदमा आइसक्यौं हामी पार्कको माथि आइसक्यौं हामी पर्क्यौं जोतिनेर अनिता खोइ अनिता त आइन उ त उसको आफन्तको घर र त्यतै बसी ए त आउँदिन जाऊ यहाँबाट कति टाढा होला अब आउन लाग्यो यो संसार बाघसँग बिरालो हट। मेरो नै हैन सालेहरु भागो। तिरंगी दृश्य में सजिरहेको छ कुनै कुनामा खुसी तरंग उर्लिरहेको छ कतै आँसुको घडीमा पनि रोइरहेको छ। उफ यो संसार यहाँ मर्नेहरू छन् यहाँ मर्नेहरू छन् यहाँ रुनेहरू छन् यहाँ हाँस्नेहरू छन् यहाँ जित्नेहरू छन् यहाँ हार्नेहरू छन् कोही कुद्नेहरू छन् कोही लड्नेहरू छन्। उफ यो संसार सज्जनहरूकै बस्ती नै हो कहिल्यै नभनौ मूर्खहरूको शास्ति नै यो पनि नसम्झौ। उफ यो संसार